एक्टिङमा यस्तो चाहिँ लिपसिङ मतलब एउटा इमोसन देखाउने एउटा सबै पार्टमा एउटा एकदमै राम्रो इन्ट्रेस्ट थियो मेरो पहिलादेखि एक्टिङमा प्यासन थियो भनौँ अनि तर पनि अब हुन्छ नि कहाँ देखाउने के गर्ने अब कहीँ केही छैन जस्तो हुन्थ्यो अनि त्यसपछि अब कसरी चाहिँ हुन्छ नि डिरेक्टरहरूको कसरी चाहिँ उनीहरूको नजरमा पर्ने त कसरी के गर्ने भएको थियो अगर जिंदगी में प्यार हो तो किसी बस में भी खुशी मिल सकती है सर प्यार ना हो तो किसी महंगी से महंगी गाड़ी में भी खुशी नहीं मिलेगी इंसान को जिंदा रहने के लिए प्यार चाहिए सर लग्जरी नहीं लाल दुपट्टा उड़ गया रे तेरा हवा के झोंके से क्यों मेरी आंखों से पर्दा तो टिकटॉक बनाऊं ना तो भन्ने एउटा उ आयो भाइले चाहिँ क्यामेरा सम्हालिदिने आफू मैले चाहिँ गर्ने फर्स्टमा त हामी एउटा एन्ड्रोइड फोनले टिकटक बनाउँथ्यौँ त्यहाँबाट कहिले पनि यति अब 30 लाइक्स त्यस्तो आउँथ्यो त्यो पनि आउँदैन थियो त्यो भ्युजमा आउँथ्यो 30 भ्युज 100 लाइक्स आउँदा त वाउ के भएको यस्तो हुन्थ्यो अनि यो जुन त्यसपछि क्यामेराले गर्न थालियो क्यामेराले गर्दाखेरि चाहिँ अलि हुन्छ नि फेसहरू पनि राम्रो आउने अनि क्यामेरामा चाहिँ खै किन अब हुन्छ नि अब रियलमा ह्यान्डसम नभए पनि क्यामेरामा चाहिँ अलि राम्रो आइदिने रहेछ राजेश दाई निखिल दाईहरूको हेर्दै हेर्दै अब हाम्रो चाहिँ फार वेस्टर्नमा म त्यहीँ जन्मेको त्यहाँ चाहिँ के हुन्थ्यो भने इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ अब त्यहाँ चाहिँ टिभी हुँदैन थियो सबैको घरमा अनि टिभी चाहिँ रेन्टमा ल्याउन मिल्थ्यो कलर टिभी अनि त्यहाँ चाहिँ सिडी हुन्थ्यो त्यतिखेर राजेश दाई निखिल दाई हाम्रो सबै पुरानो हिरोहरूको हेर्दै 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 हुर्क्यौँ भनौँ मम ड्याडको चाहिँ अलिक सम्बन्ध राम्रो थिएन ओके अनि मम्मी चाहिँ काठमाडौँ आउनुभयो अनि मम्मीले चाहिँ अब छोराछोरीहरूलाई दुःख हुन्छ भनेर गाउँमा दुःख हुन्छ भनेर सबैले यता काठमाडौँ सेफ बोलाउनु भयो वेटरको काम पनि आफै वेटर ए कुक पनि आफै 5-6 जनामा त्यही 2 जना कुक हुनुहुन्छ सबैजना त्यहीँ खट्ने गर्नुहुन्छ र भाँडा सफा तपाईँ एकदम गर्छु हामी फर्स्टमा त अब भाँडा माझ्ने अहिले पनि इभन हाम्रै पार्टनरमै उहाँहरू आफै नै भाँडा माझ्ने किचनमा हुनेहरू आफै भाँडा माझ्ने अनि आफै गरिदिइहाल्ने नमस्कार दर्शक ब्रेन्ड स्वागत छ मेरो अनलाइन टिभीमा मसँग एकजना स्पेसल गेस्ट हुनुहुन्छ हाइलाइट्स हेरेर पनि यहाँले थाहा पाइसक्नु भएको छ टिकटकमा एकदमै राम्रो गरिराख्नु भएको एकजना युवा जो व्यवसायमा पनि इन्भल्भ हुनुहुन्छ सँगसँगै मोडलिङमा रुचि राख्नुहुन्छ मोडलिङ पनि स्टार्ट गर्दै हुनुहुन्छ वेब सिरिज उहाँको चाँडै नै आउँदैछ र टिकटकमा चाहिँ एकदमै राम्रो फ्यान फलोवर्स उहाँले बटुल्नु भएको छ क्रिस गुरुङजी हुनुहुन्छ उहाँको अरिजिनल नेम चाहिँ कृष्ण गुरुङ हो उहाँसँग म छोटो मिठो रमाइलो कुराकानी गर्नेछु स्वागत छ क्रिसजी धन्यवाद दाई धेरै धेरै धन्यवाद हजुर सन्चै हुनुहुन्छ एकदम ओके तपाईँको मुस्कान एकदम मिठो छ थ्याङ्क यू सो मच दाई धेरैले मन पराउनुहुन्छ भन त्यस्तै म्याक्सिमम् कमेन्ट नै त्यस्तै हुन्छ मुस्कानको बारेमा मुस्कानको कदर हुन्छ हजुर ओके क्रिसजी अब कहाँबाट सुरु गरौँ तपाईँको टिकटक यात्राबाट सुरु गरौँ न टिकटक कसरी सुरु गर्नुभयो टिकटकले कति नाम दियो किनभने अहिले टिकटक युज नगर्ने धेरै कम मानिसहरू मात्रै छन् टिनेजरदेखि एकदमै वयोवृद्ध मानिसले पनि चलाइराखेको पाइन्छ एकदम टिकटकको मेरो जर्नी चाहिँ कहाँबाट स्टार्ट भयो भन्दाखेरि फर्स्टमा चाहिँ हुन्छ नि एउटा एक्टिङमा यस्तो हुन्छ नि लिपसिङ मतलब एउटा इमोसन देखाउने एउटा सबै पार्टमा एउटा एकदमै राम्रो इन्ट्रेस्ट थियो मेरो पहिलादेखि एक्टिङमा प्यासन थियो भनौँ अनि तर पनि अब हुन्छ नि कहाँ देखाउने के गर्ने अब कहीँ केही छैन जस्तो हुन्थ्यो अनि त्यसपछि अब कसरी चाहिँ हुन्छ नि डिरेक्टरहरूको कसरी चाहिँ उनीहरूको नजरमा पर्ने त कसरी के गर्ने भएको थियो अनि अब कलेजको टाइम त्यस्तै थियो डे कलेज थियो पहिला चाहिँ त्यतिखेर कतैबाट टाइम मिलाउन सकिएन पछि मर्निङ कलेज भयो बिएचएममा त्यतिखेर त्यत्तिकै बिजी भयो उतापट्टि एक्टिङ क्लासेसहरू जोइन गर्न पनि पाएन अनि हुँदै जाँदा पछि अब बिएचएमको इन्डियनतिर हाम्रो चाहिँ इन्टर्नसिपमा गयौँ इन्टर्नसिपमा अब फेरि कोरोना आइहाल्यो चाइनामा अनि चाइनामा थियौँ अनि चाइनाबाट फर्क्यौँ हामी चाहिँ अनि फर्केर चाहिँ यहाँ अब नेपालमा आयौँ के गर्ने भयो अनि ल त टिकटक बनाऊ न त भन्ने एउटा ऊ आयो भाइले चाहिँ क्यामेरा सम्हालिदिने आफू मैले चाहिँ गर्ने अनि त्यसै गर्दै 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 अब अहिले चाहिँ अहिले राम्रै भयो भनौँ जस तपाईँको उद्देश्य चाहिँ अभिनय राम्रो गर्ने हजुर र अभिनयको लागि अवसर प्राप्त गर्ने त्यसको लागि डिरेक्टरहरूको नजरमा पर्ने कसरी हुन्छ हजुर त्यो थियो एकदम एकदम होइन अब अहिले करिब तपाईँको 2.5 लाख जति सब्सक्राइबर्स
माफ गर्नु होला फलोअर्स हुनुहुन्छ टिकटकमा होइन सो त्यहाँबाट जस प्रस्तावहरू आउनु थाल्यो एउटा वेब सिरिजको समेत प्रस्ताव आयो कतिपय म्युजिक भिडियोको लागि या चलचित्रको लागि पनि तपाईँलाई सम्पर्कहरू आउन थाल्यो होइन भनेपछि त्यसको क्रेडिट सबै टिकटकलाई जान्छ एकदम होइन एकदम एकदम ओके तपाईँले सोच्नु भएको थियो सुरुमा अब टिकटक बनाउँदाखेरि यसरी अफरहरू आउँछन् होला या इन्टरभ्यू दिन जानु पाइन्छ होला भन्ने कुराहरू सोच्नु भएको थियो कि थिएन त्यस्तो केही पनि सोचेको थिएन यो त बियोन्ड एक्सपेक्टेसन भयो अनि फर्स्टमा त हामी एउटा एन्ड्रोइड फोनले टिकटक बनाउँथ्यौँ त्यहाँबाट कहिले पनि यति अब 30 लाइक्स त्यस्तो आउँथ्यो त्यो पनि आउँदैन थियो त्यो भ्युजमा आउँथ्यो 30 भ्युज 100 लाइक्स आउँदा त वाओ के भएको यस्तो हुन्थ्यो अनि यो जुन त्यसपछि क्यामराले गर्न थालियो क्यामराले गर्दाखेरि चाहिँ अलि हुन्छ नि फेसहरू पनि राम्रो आउने अनि क्यामरामा चाहिँ खै किन अब हुन्छ नि अब रियलमा ह्यान्डसम नभए पनि क्यामरामा चाहिँ अलि राम्रो आइदिने रहेछ रियलमा पनि ह्यान्डसम नै हुनुहुन्छ थ्याङ्क यू सो मच तर त्यति ह्यान्डसम छैन भनौँ तर क्यामरामा चाहिँ अब अलि कसरी राम्रो आउँछ थाहै भयो अब आउँदो रहेछ अनि त्यही कुराहरू अनि एक्टिङहरू गर्दाखेरि यतापट्टि लिप्सिङहरू गीतहरू गर्दाखेरि अनि सबै चिजको अलिअलि तारिफ हुन थाल्यो त्यसरी नै ग्रो हुँदै गयौँ भनौँ ओके अब टिकटकलाई तपाईँ एउटा राम्रो प्लेटफर्मको रूपमा युज गर्दै अगाडि बढ्न चाहनुहुन्छ आगामी दिनमा पनि एकदम दाइ एकदम ओके र अभिनयको कुरा गर्दाखेरि अभिनयमा एकदमै प्यासनेट छु भनेर भन्नुभयो तर अहिलेसम्म तपाईँले एक्टिङको कुनै क्लास पनि लिनुभएको छैन रहेछ तर पनि तपाईँको टिकटकहरू हेर्दाखेरि टिकटकमा अब हुन त 15 सेकेन्ड 30 सेकेन्ड या 1 मिनटको अभिनय हुन्छ तर त्यतिमा हेर्दाखेरि पनि तपाईँ एउटा प्रोफेसनल एक्टरले गर्ने जस्तो काम गर्न सक्नु हुँदो रहेछ होइन यो चाहिँ के तपाईँको एउटा इनबर्न ट्यालेन्ट गड गिफ्टेड ट्यालेन्ट हो कि या साँच्चै तपाईँको नसा नसामा एक्टिङ छ के हो त्यस्तो त त्यस्तो खास के हुन्छ नि अब स्क्रिनमा यो 15 सेकेन्ड त हो नि अब त्यस्तो वाउ नभनौँ अब सिक्दैछु भनौँ सिक्दैछु त्यही टिकटकबाट पनि सिक्दैछु प्लस यता मुभीहरू आफ्नो अब हुन्छ नि हिरोहरूको हेरेर सिक्दैछु भनौँ तपाईँलाई मनपर्ने हिरो चाहिँ को हो त पहिला चाहिँ अब हुन्छ नि राजेश दाई निखिल दाईहरूको हेर्दै हेर्दै अब हाम्रो चाहिँ फार वेस्टर्नमा म त्यहीँ जन्मिएको त्यहाँ चाहिँ के हुन्थ्यो भने इन्ट्रेस्टिङ फ्याक्ट चाहिँ अब त्यहाँ चाहिँ टिभी हुँदैन थियो सबैको घरमा अनि टिभी चाहिँ रेन्टमा ल्याउन मिल्थ्यो कलर टिभी अनि त्यहाँ चाहिँ सिडी हुन्थ्यो त्यतिखेर राजेश दाई निखिल दाई हाम्रो सबै पुरानो हिरोहरूको हेर्दै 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 हुर्क्यौँ भनौँ अनि एक रातको 350 हो कि कति लिन्थ्यो 250 हो टिभी ल्याएको अनि रातभरि मुभी हेर्ने जस्ट फ्राइडे नाइट ल्याउने स्याटरडे पुरै हेर्ने अनि त्यसपछि स्याटरडे नाइटमा चाहिँ फिर्ता दिनु पर्थ्यो त्यसरी हेर्थ्यो अनि त्यहीँबाट एउटा इन्ट्रेस्ट आइरह्यो भनौँ अनि त्यसपछि आउँदा आउँदै अहिले चाहिँ विपिन कार्की हाम्रो सौगात दाई एकदमै मनपर्छ दयाङ दाई एकदम एकदमै मनपर्छ जस्तै विपिन दाई त मोस्ट फेभरेट भइहाल्यो ओके उहाँहरूबाट तपाईँ प्रभावित हुनुहुन्छ एकदम भनेपछि तपाईँले अब फिल्म चाहिँ कहिले खेल्दै हुनुहुन्छ वेब सिरिज त अब सुटिङ नै सुरु भइसकेको छ तपाईँको अब त्यो चाहिँ यदि अफर आयो तपाईँलाई मन पर्यो या डिरेक्टरहरूले राम्रो राम्रो प्रोजेक्ट ल्याएर आउनुभयो तपाईँ आफूलाई पनि यो काम गर्दाखेरि राम्रो हुन्छ भन्ने लाग्यो भने चाहिँ डेफिनेटली आगामी दिनमा गर्नुहुनेछ एकदम ओके क्रिसजीको बारेमा अलिकति डिटेलमा बताउनुहोस् न तपाईँ बाजुरामा जन्मिनु भयो उतै पढ्नुभयो हजुर हजुर फार वेस्टर्नमा फार वेस्टर्न बाजुरा जन्मिए अनि क्लास 5-6 त्यतै पढेँ हजुर त्यसपछि चाहिँ यता काठमाडौँमा आएँ काठमाडौँ चाहिँ के सिलसिलामा आउनुभयो काठमाडौँमा चाहिँ अब यो भन्न मिल्छ मिल्दैन थाहा छैन तर यो आफ्नै कुरा हो जस्तो मम ड्याडको चाहिँ अलिक सम्बन्ध राम्रो थिएन ओके अनि मम्मी चाहिँ काठमाडौँ आउनुभयो अनि मम्मीले चाहिँ अब छोराछोरीहरूलाई दुःख हुन्छ भनेर गाउँमा दुःख हुन्छ भनेर सबैले यता काठमाडौँ सिफ्ट बोलाउनु भयो अनि काठमाडौँमा पनि अब कसरी पढ्ने के पढ्ने भनेर धेरै त्यो थियो अनि त्यसपछि बिस्तारै अब गर्दै गयो मम्मीले अलिअलि काम गर्नुभयो अनि त्यसपछि हामीलाई पढाउनु भयो त्यसरी नै भयो भनौँ ओके मम्मीले नै हजुर मम्मीले नै एकदमै ऊ गराउनु भयो अहिलेसम्म गर्नुभयो तपाईँको एडुकेसनदेखि तपाईँको प्रोफेसनल कुराहरूमा अहिले पनि उहाँले नै गरिराख्नु भएको छ बाबासँग चाहिँ सम्पर्क छैन अहिले छ ए स्टिल छ ए ओके जोस बाबासँग पनि र मम्मीसँग पनि तपाईँहरूको त राम्रो हुनुपर्ने या हुने नै भयो होइन जे होस् उहाँहरूको बिचमा त्यो रिलेसन राम्रो छ नि ओके ठिक छ त्यसपछि चाहिँ भनेपछि बाजुराको त्यति धेरै याद छैन तपाईँलाई फार वेस्टर्नको छ होला तर छ एकदमै हुन्छ नि
त्यतिखेर चाहिँ बच्चामा चाहिँ म अलि हुन्छ नि गुलेली लिएर शिकार गर्न जाने इन्ट्रेस्ट भएको मान्छे अनि माछा मार्न अनि अब त्यहाँ खोलामा स्विमिङ गर्ने एकदमै धेरै अब स्कुलको यसको साथीहरूको मतलब अलिअलि त्यो ब्लर इमेज हुन्छ नि साथीहरूको फेसको त्यस्तो चाहिँ छ अनि स्टिल याद छ भनौँ ठाउँहरूको आफ्नो धेरै माया लाग्छ ओके क्रिसजी अब बाजुरा भनेको निकै नै विकट क्षेत्र मानिन्छ होइन त्यहाँ चाहिँ जस्तो पुरै गाउँले परिवेश थियो कि अथवा कस्तो थियो त्यहाँ भन्नाले तपाईँले टिभी त हेर्थ्यौँ भनेर भन्नुभयो फिल्म हेर्थ्यौँ भन्नुभयो त्यो पनि कसैको मागेर भाडामा लिएर होइन गाडी देख्न पाउनुहुन्थ्यो कि पाउनुहुन्थेन के थियो अवस्था कस्तो थियो एउटा टाइम थियो जहाँ चाहिँ पुरै हुन्छ नि त्यही हजुरले भन्नुभएको जस्तो गाउँले जीवन नै टिभी पनि कहीँ कहीँ कतै कतै मात्र हुन्थ्यो अनि त्यसपछि गाडीहरू त धेरै टाढाको कुरा भयो त्यतिखेर म त्यहाँ हुँदाखेरि अनि त्यसपछि बिस्तारै जाँदाखेरि चाहिँ अब अहिले चाहिँ गाडी आउने जाने भएको छ अहिले चाहिँ परिवारको अवस्था चाहिँ कस्तो थियो आर्थिक अवस्था अरू अवस्था कस्तो थियो त्यतिखेर प्यारेन्ट्स मिलेको बेला चाहिँ एकदमै राम्रो थियो अनि एकदमै राम्रो भइरहेको थियो भनौँ अनि तर प्यारेन्ट्सहरू छुटिसकेपछि चाहिँ अलि नराम्रो भयो ओके त्यसपछि चाहिँ अलिकति समस्या भयो स्ट्रगल अलिकति बढी गर्नु पर्यो हजुर तपाईँले चाहिँ काठमाडौँ आएर के स्ट्रगल गर्नुभयो काठमाडौँ आएर चाहिँ अब स्ट्रगल मतलब त्यस्तो अब एउटा प्यारेन्ट्स मम्मीले एक्लैले त त्यस्तो स्ट्रगल हुनै दिनु भएन हामीलाई कतैबाट पनि थोप्पो फेस चाहिँ गर्न दिनु भएन तर स्टिल अब हामी पनि अलिअलि अन्डरस्ट्यान्डिङ भएर हुन्छ नि अब मलाई फोन राम्रो चाहिन्छ मलाई बाइक चाहिन्छ त्यस्तो डिमान्ड कहिले पनि गरेनौँ जस जति पनि हुनसक्ने हुन्छ नि डिमान्डहरू त्यस्तो चाहिँ गऱ्यौँ स्टिल मम्मले सबै चिजमा एकदमै पुरा गरिदिनु भएको छ भनौँ ओके मम्मीले नै अहिलेसम्म सबै कुरा पुरा गरिदिइराख्नु भएको छ अब चाहिँ पालो क्रिसजीको मम्मीको सपना पुरा गर्ने एकदम उहाँको सपना तपाईँलाई लिएर के छ एउटा हुन्छ नि केही राम्रो गरोस् केही राम्रो गरोस् भन्ने छ अब त्यस्तो मम्मीलाई यस्तो फिल्म त्यस्तोमा केही पनि इन्ट्रेस्ट छैन तर पनि कहिले पनि नगर यस्तो गर्नुहुन्न चाहिँ भन्नुहुन्न तर अब जस मम्मीलाई एकदमै सुख दिनु मन छ जस मम्मीको सपना अब छोराले राम्रो पढिदियोस् भन्ने थियो होला पक्कै पनि तपाईँले बिएचएम ब्याचलर इन होटल म्यानेजमेन्ट पुरा गरिसक्नु भएको छ होइन र बिजनेस पनि सुरु गरिसक्नु भएको छ बधाई छ तपाईँलाई थ्याङ्क यू सो मच थ्याङ्क यू कस्तो खालको बिजनेस हो रेस्टुरेन्ट बिजनेस मैले यो बिजनेस चाहिँ कस्तो भन्दाखेरि होटल म्यानेजमेन्ट चाहिँ फर्स्टमा किन जोइन गरेँ भन्दाखेरि चाँडो पैसा कसरी कमाउँछ भन्ने एउटा हुन्छ नि टेन पास गर्ने बित्तिकै कसरी चाँडो पैसा कमाउने अनि के गर्दा हुन्छ भन्ने थियो अनि त्यसपछि होटल म्यानेजमेन्ट कलेज चुज गरेँ र त्यसपछि चाहिँ यसमा पनि त्यस्तो केही छैन कि जस्तो लाग्थ्यो अनि बिस्तारै बुझ्दै जाँदा प्लस टू भयो बिएचएम भयो त्यसपछि चाहिँ ओ हुँदो रहेछ नि एउटा केही आइडिया त आउँदो रहेछ नि भन्ने भयो अनि साथीहरूसँग मिलेर अङ्कलसँग मिलेर अघिल्लो योभन्दा अघिल्लो लकडाउन थियो नि जुन फर्स्ट लकडाउन त्यसमा चाहिँ अब प्लानिङहरू गऱ्यौँ एउटा पेपर ल्याएर को पार्टनर भन्ने हामी पाँचजना अनि प्लानिङ अब कति बजेट हामीसँग हुन्छ र कति चाहिँ हामी प्यारेन्ट्सलाई माग्न सक्छौँ अब हुने अब साथीहरूले माग्न सक्छन् त्यसरी माग्न सक्छौँ भन्ने थियो अनि गर्दै गयौँ यति यति बजेटमा हामी खोल्न सक्छौँ होला भन्ने एउटा सानो बजेट एस्टिमेट गऱ्यौँ त्यसपछि कसरी चाहिँ सबैभन्दा सस्तो रेस्टुरेन्ट खोल्ने र राम्रो खोल्ने भन्ने थियो अनि हुँदै जाँदा अब जस राम्रो भन्यो अहिले रेस्टुरेन्ट भनौँ अब अनि त्यसपछि एडको लागि केही टेन्सन छैन सबै टिकटकबाटै एकदमै धेरैजना आएर माया गरिदिनु भइरहेछ रेस्टुरेन्ट एकदम राम्रो चलिरहेछ भनौँ ओके भनेपछि पाँचजनाले पार्टनरसिपमा कति जति लगानी गरेर सुरु गर्नुभयो तपाईँको बिजनेस अन्डर नाइन भनेपछि एट अराउन्डमा त्यसमा रेन्ट पनि इन्क्लुड छ 3 मन्थ्सको त्यसमै त्यो रेस्टुरेन्टको सबै डेकोरेसन किचनको सामान सबै त्यसमै छ धेरै मान्छेहरू त अहिले लकडाउनमा चाहिँ बिजनेसमा असफल भइराख्नु भएको देखिन्छ सुनिन्छ धेरैले सटर चाहिँ क्लोज गरेर गएको सुनिन्छ र अरू बेला पनि आइडिया नभएको मान्छेहरू चाहिँ नर्मल टाइममा नर्मल पिरियडमा पनि बिजनेस फेलियर भएर टाँट पल्टेर हिँडिराखेको देखिन्छ म आफै पनि बिजनेसमा अलिकति असफल मान्छे हो होइन अब तपाईँ त बिएचएम पढ्नु भएको रहेछ के छ यो बिजनेस सफलताको खास सूत्र के हो अब यो भनेको चाहिँ हामी चाहिँ अब मान्छेहरूले भन्छ कि पार्टनरसिपमा खोल्नुहुन्न रेस्टुरेन्ट यस्तो भन्ने पनि छ यो सबैमा के लाग्छ भने अहिलेको हामी जुन स्टेजमा छौँ यतिखेर चाहिँ
सिक्ने टाइम हो भन्छु. अब हामी पाँचजना मिलेर खोल्यौँ, अहिले सिकौँ न त, कहाँसम्म पुगाउन सकिन्छ यो बिजनेसलाई पुगाउन. अब हाम्रो एउटा मात्र के थियो सोच भनेको बिजनेस केही न केही गर्ने. अब हामीसँग एउटा बिजनेस छ, अब त्यसलाई त काहीँ न काहीँ पुऱ्याउन, काहीँ बिचमा नछोडौँ न भन्ने छ एउटा सबैसँग. अब त्यसैको लागि परेका छौँ भनौँ, सबैसँग एउटा प्यासन छ. अनि अब हामी पाँचैजना रेस्टुरेन्टमा काम गर्छौँ, दुईजना जति किचनमा, तिनजना यता रेस्टुरेन्टमा, अब दुईजना मात्रै स्टाफ राखेका छौँ. आफै काम गर्ने, आफै सर्भिस, आफै वेटर, वेटरको काम पनि आफै, वेटर कुक पनि आफै, पाँचैजनामा त्यही दुईजना कुक हुनुहुन्छ. सबैजना त्यहीँ खट्ने, अब केही न केही, अब यहीँबाट केही न केही गर्ने भन्ने एउटा एउटा जब एउटा मान्छेमा प्यासन हुन्छ तब बिजनेस सजिलै फेल हुँदैन भनौँ. अब प्लस हाम्रो यतापट्टि अब बुस्टिङको काम चाहिँ टिकटकले गरिरहेछ, हेल्प सपोर्ट त्यहाँबाट भइरहेछ, टिकटकबाट अरू साथीहरू आएर पनि गरिरहेछ. अनि जस राम्रो भइरहेछ हजुर. भनेपछि बिजनेसको लागि चाहिँ सानो ठुलो जस्तो बिजनेस भए पनि आफू इन्भल्भ हुनु पऱ्यो, आफूले रेखदेख गर्नु पऱ्यो एकदम. अनि सानो ठुलो काम भएन, वेटरको काम पनि गर्नु पऱ्यो, भाँडा पनि सफा गर्नु पऱ्यो, सबै गर्नु पऱ्यो. एकदम एकदम गर्नुहुन्छ र भाँडा सफा तपाईँ? एकदम गर्छु. अनि फर्स्टमा त अब भाँडा माझ्ने, अहिले पनि इभन हाम्रै पार्टनरमै उहाँहरू आफै नै भाँडा माझ्ने, किचनमा हुनेहरू आफै भाँडा माझ्ने अनि आफै गरिदिइहाल्ने एकदम. त्यसको लागि त अब त्यो सानो कुरै छैन. अब जस्तै प्लेटहरू फोर्छ भने कस्टमरको अगाडि जाने, उठाइदिने. अनि कोही कोही आउनुहुन्छ, अब फोटो खिचौँ न हामी सँगै भन्नुहुन्छ नि, अब त्यहीं प्लेट सफा गरिरहेको छु, हुन्छ एकछिनमा गरौँ न फोटो खिचौँ न भन्ने पनि हुन्छ. त्यस्तो हुन्छ नि, सानो ठुलो केही लाग्दैन त्यस्तो. ओके, एकदमै इन्सपायरिङ कुरा गर्नुभयो यो चाहिँ. सबै युथहरूले साँच्चै सिक्नुपर्छ, किनभने हामी चाहिँ अलिकति नाम भएपछि या देशमै केही गर्नलाई अलिकति लजाइरह हुन्छौँ. हजुर एकदम. भाँडा मस्काउन भनौँ या वेटरको काम गर्न भनौँ, अब भनेपछि त तपाईँ त एक खालको होइन टिकटक कम्युनिटीमा निकै पपुलर हुनुहुन्छ. त्यो हिसाबले फोटो खिचौँ भन्ने मान्छेहरू आउँदाखेरि पनि लाज लाग्दैन तपाईँ? ओके, अब क्रिसजी अब धेरै पपुलर हुँदै गएपछि या अब फिल्म स्लिम खेल्न थालेपछि त फेरि त्यो वेटरको काम त छोड्नु पर्ला नि त परिस्थितिले पनि. हजुर, अब यो चाहिँ कस्तो भन्दाखेरि छोड्ने भनेर ड्याङ्गी छोड्ने होइन, अब बिस्तारै अब यताको बिजनेस पनि सधैँभरि त गर्न सकिँदैन नि त. यसलाई चाहिँ कसरी स्टेबल आफै चल्ने बनाउने त्यो हामी त्यसको उसमा गइरहेको छौँ अहिले. यो बिजनेसलाई चाहिँ अब हामी सधैँभरि त त्यो काम गर्न सक्दैनौँ. अब मास्टर्सहरू पनि पढ्नुपर्छ अनि प्लस अरू अरू काम पनि गर्नुपर्छ. अनि अब यसलाई चाहिँ आफै रेस्टुरेन्ट कसरी चल्न सक्छ त्यस्तो बनाउने, अनि प्लस अरू काम के गर्नुपर्ने छ हामी चाहिँ साइड बाई साइड गर्ने. अब प्लस रेखदेख गर्नलाई चाहिँ बेलुकाहरू गर्न सकिन्छ, नाइट अडिटहरू सबै गर्न सकिन्छ. ओके हजुर, जे होस् बिस्तारै यसलाई परिमार्जित गर्दै लाने, आफू नै अब सधैँ इन्भल्भ भइराख्नुपर्छ भन्ने पनि भएन होइन. अलिकति बिजनेसले एउटा ग्रोथ लिइसकेपछि त्यसको मोनिटरिङ मात्रै गरे पनि हुन्छ भन्ने छ होइन. फेरि तपाईँ एकदम पपुलर हिरो हुनु होला, उता वेटरको पनि नछोड्नु होला, हुन त मेसेज त राम्रो नै जान्छ त्यो. त्यस्तो त ठुलो कुरो छैन, त्यस्तो पनि अब भोलि पर्सि गर्नै पऱ्यो भने गरौँ न, के छैन त्यस्तो त. ओके, त्यो पनि गरौँला होइन. ठिक छ, अब तपाईँको टिकटकमा सबभन्दा टर्निङ पोइन्ट चाहिँ के हो? कुन चाहिँ भिडियोले तपाईँलाई अलिकति धेरै नै परिचित गरायो? एक्ज्याक्टली चाहिँ भएन, मेरो चाहिँ त्यस्तो ग्रोथ हुर्र भएन, बिस्तारै भयो भनौँ, बिस्तारै एकदम बिस्तारै गयो. अब हरेक भिडियोबाट बिस्तारै बिस्तारै गयो, पछि पछि चाहिँ कुनै कुनै लिपसिङहरूदेखि लिएर कुनै कुनै भिडियोहरू चाहिँ एकदम राम्रो गयो. अहिले चाहिँ अब इन्डोनेसियनबाट पनि छन् मान्छेहरू टन्नै, एकदमै त्यो हिन्दी मन पराउँदो रहेछ उनीहरूले चाहिँ, उनीहरूको लागि चाहिँ हिन्दी भिडियो पनि बनाउँछु. अनि प्लस हाम्रो नेपालीको त अभियसली नेपाली भिडियो त कति हुन्छ हुन्छ. अनि अब छन् सबै खालको भिडियो. गाली ताली कतिको आउँछ? गाली चाहिँ अब 100% 1% भनौँ, मैले त्यति धेरै चाहिँ देखाएको छैन मेरो उसमा चाहिँ. ओके, तपाईँको फिमेल फ्यान्स बढी होला नि त टिकटकमा? हजुर, म्याक्सिमम फिमेल नै हुनुहुन्छ है? के भन्नुहुन्छ त फिमेल साथीहरूले? त्यस्तो केही भन्नु हुँदैन, तर हुन्छ नि अब त्यो कमेन्ट त हो नि. कम्प्लिमेन्ट सबभन्दा बढी आउँछ के तपाईँलाई? कस्तो कम्प्लिमेन्ट आउँछ, के भनेर आउँछ? स्माइलको होला, स्माइल स्माइल राम्रो छ भन्छ होइन. अनि लुक्सको बारेमा के भन्छन्? लुक्सको नेपाली नै हो भन्छन् कि अथवा के भन्छन्? कोही कोहीले चाहिँ भुटनी जो सोच्नु हुँदो रहेछ, तिमी त मैले त फर्स्टमा भुटनी जस्तो लागिरहेको थियो भन्छ. अनि अब त्यो त अब यस्तो हो, टिकटकमा अब कति फिल्टरहरू हुन्छ, अब उज्यालो, लाइट, क्यामेरा सबैले खिचेको हुन्छ. अनि रियलमा हेर्दा अलिक काले, अलि अर्कै अर्कै हुन्छ. अब त्यो देखेर पनि
ए अब रियलमा भेट्दा त ए तिमी त नेपाली नै रहेछ भन्छ त्यसमा हेर्दा चाहिँ अलिक फरक देख्दो रहेछ भन्नुहुन्छ भनेपछि टिकटकको फ्यान्सलाई पनि कहिले काहीँ भेट्नुहुन्छ रियलमा पनि हजुर अनि म्याक्सिमम् अहिले त्यहाँ टिकटक आउँछ रेस्टुरेन्टमा एकदमै सपोर्ट गर्नुहुन्छ ए आउनुहुन्छ ओके भनेपछि टिकटकले बिजनेस पनि चल्यो यता नाम पनि चल्यो र काम पनि पाइँदैछ पाइँदैछ तपाईँको ड्रिम चाहिँ कोसँग स्क्रिन सेयर गर्नेछ फिमेल एक्ट्रेस मेल जोसँग भए पनि जोसँग भए पनि अब अघि भने विपिन तिनजनाको नाम सौगात मल्ल उहाँहरू तिनजना फिमेलमा चाहिँ कोसँग फिमेलमा चाहिँ त्यस्तो त छैन फिमेलमा त पर्टिकुलर त्यस्तो फलाना नै भन्ने छैन कोसँग जोडी मिल्छ होला त तपाईँको यसो विचार गर्दा जोडी पनि अब त्यस्तो ऊ चाहिँ गरेको छैन तपाईँले त्यति धेरै त्यो बारेमा सोच्नु भएको छैन ओके अब तपाईँको वेब सिरिज चाहिँ अब सुट भइरहेछ चाँडै आउँदैछ कस्तो खालको वेब सिरिज हो होइन तपाईँको कस्तो खालको रोल छ तपाईँको को को हुनुहुन्छ टिममा कतिसम्म भन्न मिल्छ भन्न मिल्ने जति यो चाहिँ नाम चाहिँ प्रतिशोध द रिभेन छ अनि यसमा चाहिँ मेरो मेन क्यारेक्टरको रोल छ अनि जस्ट लभ रिभेन्ज हो भनौँ अहिलेको लागि चाहिँ एउटा सानो लभहरू हुन्छ अनि त्यही रिभेन्जहरू हुन्छ त्यस्तै छ अब अलि तपाईँ हिरो त्यसको हजुर हिरो जस्ट रिभेन्ज लिनुहुन्छ तपाईँले हजुर होइन अब त्यो कहानी चाहिँ नखोलौँ अब जस तपाईँ मेन एउटा क्यारेक्टर क्यारेक्टर छ त्यही त्यसमै कहानी वरिपरि भएको छ भनौँ ओके निकै इन्ट्रेस्टिङ बनेको छ होला पक्कै पनि हजुर भन्दैछ ओके र अब तपाईँको यो अभिनयको प्यासनको कुरा त हामीले सुनिहाल्यौँ डान्स पनि राम्रो गर्नुहुन्छ होइन अलिअलि डान्समा डान्स पनि गर्नुहुन्छ एक्टिङ पनि राम्रो गर्नुहुन्छ डान्स पनि सिक्नु भएको छ तपाईँले डान्स 3-4 महिना सिकेको हो अनि स्टिल अहिले पनि के लाग्छ भने डान्समा त्यति आउँदैन अरूकै हेरेर गर्छु त्यस्तो अनि अझै पनि गर्दाखेरि त्यो करक के भन्छ त्यसलाई अलि अलि जिउ नमिलेको जस्तो ऊ लाग्छ मलाई आफूलाई चाहिँ पुरै फ्लेक्सिबल छैन पुरै फ्लेक्सिबल चाहिँ छैन अझै पनि ओके भनेपछि अब एक्टिङ र डान्सको क्लास फेरि पनि समय मिल्यो भने लिन तयार हुनुहुन्छ एकदम एकदम ओके त्यसको लागि ठिक छ क्रिसजी अब रमाइलो कुराकानी भयो तपाईँको पहिलो इन्टरभ्यू हो एकदम मलाई पनि खुसी लाग्यो तपाईँ आइदिनु भयो एकपटक बोलाउने बित्तिकै तपाईँको टिकटकहरू मैले हेरिरहेको थिएँ तपाईँको कमेन्ट्स पनि हेरिरहेको थिएँ त्यो टिकटकमा धेरै फिमेल साथीहरूले गर्नुभएको थियो होइन त्यो हिसाबले हजुर होस् मजा लाग्यो कुराकानी भयो सो थ्याङ्क यू सो मच थ्याङ्क यू भेरी मच अन्तिममा भन्नुपर्ने कुराहरू केही छुटेको कुराहरू छ भने त्यस्तो कुराहरू केही छैन फर्स्ट इन्टरभ्यू हो अनि दाइले एकदमै कम्फर्टेबल फिल गराउनु भयो एन्ड यो चाहिँ मेरो लागि अपर्च्युनिटी हो भनौँ थ्याङ्क यू सो मच दाइ अब बोलाइदिनु भयो अनि आगामी दिनमा यस्तै अब कुराकानी होस् यस्तै भेटघाट होस् थ्याङ्क यू सो मच